नमस्कार, कार्यक्रम देवचुली विशेष मायालाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको पृथक श्रृङ्खला कार्यक्रम देवचुली विशेषमा यस्तो विशेष श्रृङ्खला विशेष कार्यक्रममा हामीले यो विशेष कार्यक्रम जोड्छौँ। आज हामी देवचुली विशेषमा विशेषतः कावासुतीको खानेपानी उपभोक्ता समितिको निर्वाचनलाई लिएर यो कार्यक्रम तयार गरेका छौँ। खास गरी कावासुतीको खानेपानी उपभोक्ता समितिको निर्वाचन एक हिसाबले स्थानीय तहकै निर्वाचन, एउटा नगरपालिकाको मेयरको उम्मेद के अरे निर्वाचनको शैलीबाट यो अभियान हुने गर्छन् र यसपालिको खानेपानीको निर्वाचनमा यसको नेतृत्वको लागि पनि यतिखेर विभिन्न दलगत रूपमा विभिन्न प्यानल निर्माण भएर अहिले यो निर्वाचनको तयारी भइरहेको छ। असार 14 गते यसको मतदान हुँदैछ। 7,200 उपभोक्ता रहेको यो कावासुती खानेपानीमा झन्डै 6,600 मतदाता रहेका छन्। एउटा घरबाट एउटा एकजनाले चाहिँ मतदान दिँदै गर्दाखेरि पनि करिब करिब 6,500 भोटर भनेको लगभग कावासुती नगरपालिकाको एउटा स्थानीय तहको निर्वाचनकै हारारीमा यो खानेपानी उपभोक्ता समितिको निर्वाचन हुँदैछ। त्यसैले पनि यहाँ अहिले कावासुतीमा अहिले सबै पेसा व्यवसाय राजनीतिक कर्मीहरू सबैजसो अहिले चाहिँ यो खानेपानी निर्वाचनको एउटा माहौल नै एकदमै चाहिँ निर्वाचनमय बनेको छ। यतिखेर यो निर्वाचनको तयारी, यसको अहिलेसम्मको तयारीका सन्दर्भमा र उहाँका एजेन्डाका विषयमा पनि संक्षिप्त छलफलका लागि हामीले दीपक लम्साल, जो अहिले खानेपानी उपभोक्ता समितिको सचिवको उम्मेदवार हुनुहुन्छ, यो अहिले यो गठबन्धन बाहेकको अर्को टिम, विशेष गरी नेकपा निकट टिमबाट उहाँ अहिले सचिव पदको लागि उम्मेदवार हुनुहुन्छ। उहाँसँग उहाँका एजेन्डा र यो समग्र यो टिमकै एजेन्डाका विषयमा हामीले संक्षिप्त कुराकानी जोड्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद केबीजी। अहिले यो जुन कावासुतीमा खानेपानीको निर्वाचनका लागि दलगत रूपमा यति प्यानल बनेर अहिले चाहिँ पुरै चाहिँ टिम भनौँ न पेसा व्यवसायी सबै लागिरहेका छन्, खास गरी यो खानेपानी निर्वाचनका लागि यति धेरै चाहिँ लाग्नुपर्ने चाहिँ कारण के होला? सर्वप्रथम त यो कावासुती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 8 अधिवेशनमा हामीहरू केन्द्रित भइरहेका छौँ। हामीले सुरुबाटै के भनिरहेका थियौँ भने यो खानेपानीको नेतृत्व सर्वसम्मत ढङ्गबाट 8 अधिवेशन सम्पन्न हुनपर्छ भनेर हामीले भनेका थियौँ। किन पनि भनिरहेका थियौँ भने विगत 17 वर्षसम्म विष्णुप्रसाद भुसालले नेतृत्व गरेको कावासुती खानेपानी अहिले अब 8 अधिवेशनमा पनि त्यही विष्णु भुसाल पक्षकै मान्छेले नेतृत्व पायो भने अरू जुन जुन पद दिएर भए पनि सहमति गरौँ भन्ने हाम्रो ठहर थियो। तर विविध कारणवश यो अहिले 8 अधिवेशन निर्वाचनको मोडमा पुग्यो र दलगत रूपमा हुन पुग्यो। यद्यपि हामीले यसलाई दलगत चुनाव नभनेर भीमलाल कणेलको प्यानल र शिव भट्टराईको प्यानल भनिरहेका छौँ। त्यो भएको हुनाले अहिले हामी घर दैलो अभियानमा हिँडिरहेका छौँ। तर यो एउटा राजनीतिकभन्दा माथि उठेर संस्थागत चुनाव हुनु पर्थ्यो, संस्थागत सहमति हुनु पर्थ्यो, तर हामीले त्यो गर्न सकेनौँ। तैपनि जित्नेले हार्नेलाई समेट्ने, हार्नेले पनि जित्नेसँग सहकार्य गरेर अगाडि बढ्ने जमर्को राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो खानेपानीको निर्वाचनभित्र यति धेरै राजनीतिक चासो अथवा राजनीतिक रूपमा यति धेरै चाहिँ लबिङ गर्नुपर्ने कारण चाहिँ के होला? सर्वप्रथम त यो कावासुती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था आजभन्दा 17 वर्ष अगाडि जसरी कावासुतीमा हामीले जान्दा पनि टरुवाबाट साइकलमा गाग्रीमा पानी बोकेर हामीले पानी खाएको परिस्थिति थियो, त्यसै गरी मासतिर पनि हामीले खोलाको पानीबाट जीवन निर्वाह गरिरहेको परिस्थिति थियो। यसलाई यहाँ तत्कालीन अवस्थामा गाविस र केही सहकार्य गर्ने सहलगानीमा यो पानी व्यवस्थापन गर्नुपर्छ, खानेपानीका औषधिमा सर्वसुलभ ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ भनेर जिल्ला खानेपानीको समन्वयमा एउटा परियोजना आएको थियो। तत्कालीन अवस्थामा तदर्थ समिति पनि विष्णुप्रसाद भुसालकै समितिमा बन्यो र
15 वर्ष अगाडि निर्वाचित ढङ्गबाट सर्वसम्मत विष्णुप्रसाद भुषालको नेतृत्वमा यो खानेपानी संस्था अगाडि बढ्यो र यसले थुप्रै कामहरू गरेको छ। हिजो थोरै जनसङ्ख्या भएको कावासती नगरमा अहिले अत्याधिक मात्रामा बसाइ सरेर आउने क्रम बढेको छ। यो 77 जिल्ला पनि भएको छ। नेपालकै नमुना जिल्ला सदरमुकाम पनि यही नगरपालिकाभित्र रहिरहेको छ। यसको कावासती नगरपालिकाको 6 वार्डहरूमा यसको कार्यक्षेत्र रहिरहेको छ। सेवा क्षेत्र 6 वार्ड छ। यो 6 वार्डमा यो पानी खाइरहने पानी हामी करिब 1,00,000 जनताले यो शुद्ध पानी पिइरहेको परिस्थितिमा यो संस्थालाई राजनीतिबाट अछुतो राखेर हामीले सर्वसुलभ ढङ्गबाट यो कावासती नगरीमा बस्ने सबै आम उपभोक्ताहरूलाई आम जनतालाई शुद्ध पानी पिलाउँ भन्ने कुरामा हामी सचेत हुँदाहुँदै पनि आज चुनावमा उमिरहेका छौँ। त्यो भएको हुनाले यतातिर गम्भीर बनेर अब अहिले 2 प्यानल चुनावमा गइरहेका छौँ। त्यो 2 प्यानलमा पनि भीमलाल कणेलको प्यानलबाट म सचिवमा उम्मेदवारी दिइरहेको छु। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस्तो सङ्घ संस्थाहरूमा राजनीतिक दलभन्दा माथि उठेर उपभोक्ताहरूले मतदान गरेर योग्य मान्छेहरूलाई ल्याउनुहुनेछ, निर्वाचित गर्नुहुनेछ, जसको कारणले गर्दा आगामी दिनमा यो कावासतीवासीलाई खानेपानीमा कुनै पनि समस्याहरू आउने छैनन् भन्ने कुराहरू चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। अहिले त मार्केटमा के हल्ला छ भने यो खानेपानीको निर्वाचन अहिले पार्टीको झन्डा चाहिँ लिएर हिँड्न मात्रै बाँकी छ, अरू सम्पूर्ण कुरा चाहिँ ओपनली चाहिँ पार्टीगत रूपमा चाहिँ लबिङ भइरहेछ भन्छन्, किन यस्तो भएको होला? यो यही कुराहरूले गर्दा नै हामीले अहिले प्रगतिशील प्यानल र लोकतान्त्रिक गठबन्धन प्यानल भन्ने कुराहरू पनि आइरहेको थियो। हामीले यसलाई त्यो नभनिकन भीमलाल कणेलको प्यानल र शिव भट्टराईको प्यानल भन्ने हिसाबले एउटा व्यक्तिसँग जोडेर हामीले यो प्यानल खडा गरिरहेका छौँ। यो भीमलाल कणेलको प्यानल भनेको विगतमा जसले नेतृत्व लिइरहनु भयो विष्णुप्रसाद भुषालको प्यानल नै यो भीमलाल कणेलको प्यानल भनेर हामीले बुझाउन खोजिरहेका छौँ। तर धेरै ठाउँमा जाँदा विष्णु भुषाललाई किन दिएनौ, विष्णु भुषाल कहाँ जानुभयो भन्ने हिसाबले धेरै उपभोक्ताहरूले सोध्नु भएको छ। यो कुराहरू अहिले चिर्न पर्ने, बुझाउन पर्ने हामी सबैको चुनौतीको विषय बनेको छ। केपीजी, खास गरी बिहारको जुन भीम कणेलको नेतृत्वको जुन प्यानल छ, यो प्यानललाई आम जनताले चाहिँ भोट दिने अथवा तपाईँहरूको मुख्य एजेन्डा चाहिँ अहिले खानेपानीको चाहिँ के हो? विगतको त दर्दनाक अवस्थाबाट आज यो अवस्थामा खानेपानी सञ्चालन गरिरहेको त्यो पक्षको प्यानल भीम कणेलको भएको हुनाले यो पक्षले मात्रै अझै आगामी दिनमा योभन्दा राम्रोसँगबाट, अहिले पनि राम्रो छ तर अझ राम्रोसँग सञ्चालन गर्न सक्छ, हामीसँग त्यो क्षमता छ। हामीले भोलि थुप्रै कामहरू गर्नुपर्नेछ। अहिले बुटोल नारायण सडक निर्माणमा अब गैँडाकोटदेखि दुम्कीबाससम्मकै सडकको पाइपको समस्या छ, तर हामीले अहिले कावासतीको फलफुल चोकदेखि कावासती सुक्खा खोलासम्म हाइवेको दुवैतिरका पाइपहरू विस्थापित हुने, करिब 2.5 करोडको पाइपहरू विस्थापित हुने, त्यो विस्थापित भएको पाइपको क्षतिपूर्ति अब न त्यो ठेकेदार टोलीले दिने न राज्यले दिने, यो बारेमा पनि हामीले गम्भीर रूपमा बहस उठाइरहेका छौँ। त्यसको क्षतिपूर्ति बाबत त्यो ठेकेदारसँग अहिले कुरा भइरहेको छ। यद्यपि अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि भित्री सडकहरू पनि निर्माण भइरहेका छन्। त्यो भित्री सडक निर्माण भइरहँदा त्यो भित्री सडकमा पनि खानेपानीका पाइपहरू विस्थापित भइरहेका छन्। त्यसमा पनि नगरपालिकाले डोजर लगाउँछ, पाइप फालिदिन्छ, तर खानेपानीको पाइप क्षति भए बापत क्षतिपूर्ति स्थानीय तहले दिएको छैन। हामीले त्यस्तो ढङ्गबाट जाने हो भने यी सबै अहिले भएका खानेपानीका पाइपहरू सबै विस्थापित हुनेछन्। हामीले विगतमा राखेका पाइपहरू सबै विस्थापित हुँदै जाने हो भने हामीले पानी खुवाउन सक्दैनौँ। त्यसका निम्ति स्थानीय तहले जहाँ क्षति पुर्याउँछ त्यो ठाउँमा स्थानीय तह नगरपालिकाले नै पाइप मिलाएर दिनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरिरहेका छौँ। यी थुप्रै कुराहरू, मुहानको व्यवस्थापन छ, मूल सुक्ने सम्भावना बढी छ, पानी चाहिँ अब डिप बोरिङ गरेको ठाउँमा पानीको स्रोत कम हुनसक्छ, अब निकालिएका पानीहरू पनि ओभर ट्याङ्की बनाएर
सञ्चालनमा ल्याउनु पर्नेछ। त्यो भएको हुनाले थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीको समस्याको समाधान गर्न यही भीमलाल कणेलको नेतृत्व सक्षम छ भन्ने कुरामा हाम्रो बुझाइ हो र हामीले त्यो काम गर्न सक्छौँ, हामीलाई एकचोटि विश्वास गर्नुहोस् भन्ने आह्वान गरेका छौँ। यहाँले खानेपानीको सन्दर्भमा अहिले पानी एक हिसाबले आपूर्ति भइरहेको अवस्थामा अहिले सहरीकरणसँगै यसको जुन बिछ्याएको नाला व्यवस्थापनका कुराहरू सबै ठाउँमा चाहिँ अहिले बाटो पिच भइरहेको सन्दर्भमा थुप्रै चाहिँ समस्या देखिन्छ। खास गरी अहिले सडकभित्रै बिचबाटै चाहिँ अहिले नाला बिछ्याइरहेको अवस्था छ। यदि भोलि चाहिँ बिचमा चाहिँ पाइपमा समस्या आयो, केही भयो भने त्यसको सडकै भत्काउनु पर्ने स्थिति पनि छ, अथवा त्यहाँको पाइप छोडेर अन्यत्रबाट लानुपर्ने अवस्था छ। काउसदीमा अत्यन्त अव्यवस्थित तरिकाले चाहिँ अहिले सहरी भनौँ न विशेष गरी चाहिँ सडक निर्माणको काम भइरहेको अवस्था छ, यसको ढल निकास नभएको अवस्था। सँगसँगै तपाईँले अघि पनि प्रसङ्ग जोड्नुभयो, स्थानीय तहले नगरपालिकाले चाहिँ बाटो निर्माण गर्दाखेरि त्यहाँ भएका चाहिँ पाइपका क्षतिपूर्ति अहिलेसम्म नपाएको सन्दर्भ जोड्नुभयो। यहाँ राजमार्गको कुरा छ, त्यसपछि गएर हरेक टोल टोलमा अहिले बाटो पिच भइरहँदाखेरि त्यो पिचकै बिचबाट चाहिँ पानी अहिले पाइप बिछाइरहेको छ। अबको चाहिँ एक दशकमा चाहिँ काउसदीमा अझै विकराल चाहिँ अवस्था चाहिँ आउने देखिन्छ। त्यस हुनाले यसको चाहिँ अहिलेदेखि नै भोलिको त्यो दिगो विकासलाई चाहिँ मध्यनजर गर्दै यहाँहरूको एजेन्डा अथवा यहाँहरूको योजना चाहिँ के छ यसमा चाहिँ? मैले अघि पनि भनिसकेँ, एउटा बिना मापदण्ड होइन आफ्नो कार्ययोजना पेस नगरिकन त्यो काम सम्पन्न गर्न सकिँदैन। हामीले मैले एउटा देश यहाँलाई भन्छु, अजरबैजान, जुन रसियाबाट टुक्रिएको देश रहेछ। त्यो अजरबैजान भन्ने देशमा त्यहाँ जानुहोस्, अतिथिको लागि कोक, फेन्टा, मिरिन्डा होइन त्यो चिजहरू जति पनि दिन्छ, तर पानी त्यहाँ पाउँदै पाउँदैन। मिनरल वाटर एकदम महँगोसँग किनेर खानुपर्ने देश छ। त्यो त्यस्ता खाले देश त्यहाँ अलिकति खोसियो भने इन्धन अब पेट्रोलियम पदार्थहरू निक्लिन्छ, पानी भन्ने त्यहाँ देख्ने पाइँदो रहेनछ। नेपालमा पनि हामीले अहिले जलस्रोतको देश भन्छौँ, तर यही ढङ्गबाट जाने हो भने पानीको अभाव हुन सक्ने, भविष्यमा पानीको अभाव हुन सक्ने सम्भावना धेरै नै छ। त्यो भएर यसलाई दिगो बनाउनको निम्ति त थुप्रै योजनाहरू ल्याउनु पर्छ र यहाँको नेतृत्वहरूले राज्यसँगै समन्वय गरेर प्लानिङ गर्नुपर्छ। यद्यपि अहिले काउसदी खानेपानीको मात्रै कुरा गर्दा, हिजो हामीले केरिङ्गे खोलालाई को पानीबाट मात्रै निर्भर भएर अगाडि बढाएको थियौँ भने, अहिले भर्खरै हामीले लुम्बिनी आदर्श डिग्री कलेजको प्राङ्गणमा डिप बोरिङबाट हामीले पानी सञ्चालन गरेका छौँ, 8 नम्बरलाई पुगिरहेछ। अब त्यहाँ 450 घनमिटरको ओभरहेड ट्याङ्की बनाउनको निम्ति 3 करोड बजेट अस्ति प्रदेश सरकारले निर्णय गरेका छ। अब त्यो काम पनि यही वर्ष सुरु हुन्छ। अब थकाली चोकभन्दा माथि शीतल चोकमा डिप बोरिङ पहिले सुरु भएको थियो, अहिले ओभरहेड ट्याङ्की बनाउनलाई काउसित नगरपालिका र खानेपानीको होइन लगानीमा चाहिँ अहिले 2.5 करोडको काम भइरहेछ। त्यहाँ ओभरहेड ट्याङ्की बनिरहेछ। त्यहाँ 28 बिघामा बनेको ओभरहेड ट्याङ्कीबाट पानी हामी पश्चिम टोलसँग सम्म हामीले खुवाइरहेछौँ। अहिले पनि त्यही पानीले माथिर गइरहेछ, उल्टो पठाइरहेछौँ। यही हिसाबले अब आगामी दिनमा हामीले शिव सामुदायिक वनको सीमा क्षेत्रभित्र त्यहाँ खानेपानीको जग्गा छ, त्यहाँ दिएको छ, त्योभित्र पनि हामीले त्यहाँ ओभरहेड ट्याङ्की बनाउनुपर्छ, त्यहाँबाट पनि पानी सप्लाई गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यी थुप्रै 6 वटा वार्डमा जसरी खानेपानी आम उपभोक्ताहरूलाई, आम जनताहरूलाई सुविधा सम्पन्न ढङ्गबाट 3 तला 4 तलासम्म पनि पानी सजिलैसँग चढ्ने हिसाबले हामीले वितरण गर्न परिरहेछ, गरिरहेछौँ। यो व्यवस्थापन गर्नको लागि आगामी दिनमा अझै ओभरहेड ट्याङ्कीहरू निर्माण गरेर फेरि पनि सरसँग दोहोऱ्याएरै प्रसङ्ग जोडेँ। यहाँले अघि एउटा आम उपभोक्तालाई चाहिँ फिल भएको एउटा विषय, तेस्रो तला चौथो तला अहिले पानी यो चैत वैशाखको समयमा पानी माथि नचढ्ने, पानीको अलिकति अभाव हुने, यो खालको समस्या अहिले पनि काउसदीमा भोगिरहेको अवस्था छ। अबको दशकमा अझै यो ठुलो समस्या रहन्छ। र अर्को कुरा चाहिँ यो जुन हाइवेमा पाइप बिछ्याउने काम, त्यो जुन पाइप गाडीकै माथिबाट चाहिँ बाटो पिच गर्ने काम जुन भइरहेको छ, तपाईँहरूको कार्यसमितिले चाहिँ यो कार्यकालमा तपाईँहरूले को नेतृत्वमा अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? सबैभन्दा पहिला त यो अहिले 3 तला 4 तला माथि पानी चढ्ने कुराहरू लाइन गएको बेलामा चढ्दैन, लाइन हुँदाखेरिमा सबै ठाउँमा जेनेरेटरको व्यवस्था गरेर त्यो जेनेरेटर चलाएर हामीले चाहिँ गरेका छौँ, पानी चढाएका छौँ, त्यतिखेर फोर्स जान्छ। लाइन गयो भने समस्या छ। अब अर्को यहाँले उठाउनुभयो यो पाइप
विस्थापन हुने कुराहरूमा हामीले हाम्रो नेतृत्वले हामीले जित्यौँ भने त्यो हामीले नगरपालिकासँग समन्वय गरेर हामीले सहजतापूर्ण ढङ्गबाट ती सबै विस्थापित हुने पाइपहरूलाई हामी नगरपालिकाको समन्वयमा हामीले आवश्यक पाइपहरू माग गरेर सहजतापूर्ण ढङ्गबाट पानी सञ्चालन गर्नेछौँ। मुख्य विषय कहाँनिर छ भने आम उपभोक्ताले जान्नुपर्ने बुझ्नुपर्ने कुरा जुन अब यो बुटलनारायणको सडक निर्माण हुँदैछ, छ लेनको सडक निर्माण गर्दाखेरिमा हाइवेका पाइपहरू अब 20 सेन्टरमा पर्दैछन्, त्यो विस्थापित हुँदैछ। कथम कदाचित ती पाइपहरू विस्थापित हुने, हामीले त्यहाँ तत्काल पाइप हालेर पानी सप्लाई गर्न सकेनौँ भने काउसदीमा पानीको हाहाकार हुन सक्ने चुनौती पनि केही महिनाभित्र छ। तर त्यसलाई पनि हामी चाहिँ अहिले नै आत्मसात गर्दै त्यो पानीलाई हामी पूर्ति गर्न सक्छौँ, आपूर्ति हामी सञ्चालन गर्न सक्छौँ भन्ने हिसाबले त्यो दृढ विश्वासका साथ हामी यहाँ अहिले उम्मेदवारी दिएका छौँ, काम गर्न सक्षम योग्य छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। काउसदीको खानेपानीका उपभोक्ताहरूले अहिले जुन हिसाबले पानीको महसुल बुझाइरहेका छन्, यो महसुल मूल्य चाहिँ तपाईँहरूको बुझाइमा चाहिँ के हो? यसको चाहिँ अझै घट्ने अथवा घटाउन सक्ने अथवा बढ्ने स्थिति के हुन्छ यसमा चाहिँ? मैले यो बारेमा मिडियाहरूमा पनि बोल्ने गरेको छु। यहाँ अर्को पक्षले यदि हामीले जित्यो भने महसुल घटाइन्छ भन्ने कुराहरू छ, चर्को महसुल लिएर ढाडसकेको कुराहरू यहाँ आइरहेको छ। अहिले न्यूनतम महसुल भनेको 140 रुपियाँ छ प्रति महिना। अब यो हामीले अलिकति यो कुराको जवाफ दिनलाई मैले इतिहासलाई कोट्याउनु पर्ने हुन्छ। केपीजी, हिजो स्मल टाउन अन्तर्गत सञ्चालित भएका खानेपानी परियोजनामध्ये अहिले मुलुकमा 92 यस्ता खाले परियोजनाहरू छन्। त्योमध्ये एसियन विकास ब्याङ्कबाट लोन लिएर केही 70-30 अवधारणाबाट यो पानी सञ्चालन भएको खानेपानी, त्योमध्ये सबैभन्दा इन टाइम पैसा तिरेर होइन राम्रो व्यवस्थापन गरेको भनेर एसियाकै नम्बर 1 खानेपानी भनेर चाहिँ यसलाई सम्मान पनि गरिएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा काउसदी खानेपानीलाई उत्कृष्ट खानेपानी भनेर सम्मान गरिएको छ। अब त्यो हिसाबले तत्कालीन अवस्थामा सम्झौता गर्दा एउटा धाराको 13,000 जम्मा गरेर प्रति महिना 120 रुपियाँ न्यूनतम शुल्क लिने निर्णय गरेर जाँदाखेरिमा विष्णु भुषालले खतम बनायो, चर्को मूल्य तिरायो, अब खानेपानी चाहिँ यस्तो भयो भनेर त्यतिखेर पनि कुरा चलाएको थियो। तर विष्णु भुषालको नेतृत्वले रिस्क लिएर आज काउसदी खानेपानीलाई यो ठाउँमा ल्यायो। त्यतिखेरको अवस्थामा 13,000 जम्मा गर्दाखेरि सबैले गुनासो त गरियो, तर आज खानेपानीलाई यो ठाउँमा ल्याउने कुरामा, नेपालकै उत्कृष्ट खानेपानी बनाउने कुरामा हिजोको त्यो निर्णयले चाहिँ आज यो सफल भएको छ। र हामीले अहिले पनि भनेका छौँ, खानेपानीको महसुल 140 तल ल्याउने हो भने नगरपालिकाले फ्रीमा पानी खुवाउनु पऱ्यो, बजेट दिनु पऱ्यो, अथवा राज्यले सङ्घीय सरकारले सहयोग गर्नु पऱ्यो, अथवा कुनै दात्री निकायबाट निःशुल्क पानी खुवाउनलाई बजेट पार्नु पऱ्यो। अन्यथा अहिले भएको परियोजना अनुसार योभन्दा कम शुल्क, मासिक शुल्क लिएर पानी सञ्चालन गर्न सकिँदैन। त्यो भनेको सरासर यो खानेपानीलाई बन्द गराउने, धारा सही बनाउने मात्रै उद्देश्य हो। अर्को कुरा के हो भने अहिले सर हेर्दा खानेपानी यसमा अब सेवा सुविधा छ, पैसा पनि ब्याङ्क ब्यालेन्स छ, सबै कुरा छ, ऋण पनि छ, एडिबीको लोन पनि छ। तर त्यो सबै कुरा प्रक्रिया र सिस्टममा मासिक हामीले ब्याज तिरिरहेछौँ होइन, त्रैमासिक रूपमा चाहिँ किस्ता पनि घटाइरहेछ। त्यो हिसाबले सिस्टममा चलिरहेको हुनाले यो संस्था चलिरहेछ। मासिक अब लगभग 29-30 लाख रुपियाँको कारोबार हुन्छ, अब 15-16 लाख रुपियाँ खर्च हुन्छ, महिनाको चाहिँ 10-12 लाख बचत गर्दै गएको हुन्छ, तर त्यसले चाहिँ अरू व्यवस्थापन गरिरहेछ। त्यो हिसाबले गर्दा अहिले जसरी चलिरहेछ यसलाई अलिकति पनि बिगार्न खोजियो भने खानेपानी, यो खानेपानीलाई डुबाउने बाहेक त्यो बनाउने कल्पना गर्न सकिँदैन। त्यो भएको हुनाले यो न्यूनतम 140 रुपियाँ भनेको, यो शुल्क भनेको चर्को हो, महँगो हो भन्न पर्दैन। भन्न त एउटा साथीले के भन्नुभयो भने रजरले 20 रुपियाँमा खुवाछ, अर्कोले 50 रुपियाँमा खुवाछ, अर्कोले यतिमा खुवाछ भन्नुभएको छ। हामीले थुप्रै ठाउँमा गएर हेरेका छौँ, धनकुटामा गएर हेर्दाखेरिमा 3 दिन बिराएर 1 दिन पानी आउने, त्यस्तो लोड सेडिङ, पानीको पनि लोड सेडिङ हुने धनकुटा देखिया छ। अब तपाईँको पोखरामा गएर लेखनाथको खानेपानी यति राम्रो छ, अनि सुर्खेतको हेर्नुहोस्, हामीले उत्कृष्ट खानेपानी पनि हेरेका छौँ,
एकदमै अब नाजुक अवस्थाको खानेपानी पनि हेरेका छौँ। हाम्रै जिल्लाको सेम परियोजनाको खानेपानी हेर्नुहुन्छ भने काउसुदी खानेपानी र सुनौल खानेपानी एउटै प्रवृत्तिको हो, तर आज सुनौल कहाँ छ हामी कहाँ छौँ त्यो यहाँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। सुनौलले आजसम्म चाहिँ कर्जा तिर्न पनि सकेका छैन, धेरै धेरै चल्या छ तर त्यो अवस्था त्यसैमै छ। तर हाम्रो काउसुदी खानेपानी आज यो अवस्थामा आइरहेको छ, त्यो भएको हुनाले आजसम्मको नेतृत्वले गरेको काम राम्रो भएकै हुनाले आज खानेपानी यो अवस्थामा आएको हो। व्यक्तिगत फेरि तपाईँकै व्यक्तिगत उम्मेदवारीका कुराहरूलाई जोड्न चाहन्छु। खास गरी नवलपुर बासिन्दाले दीपक लम्साल भनेको संस्थागत विद्यालयहरूको केन्द्रीय नेतृत्वमा पुगेर विशेष गरी शैक्षिक नेतृत्वमा यहाँले कुमारवर्ती क्याम्पसको सञ्चालक समितिको अध्यक्षदेखि लिएर विभिन्न शैक्षिक सङ्घ संस्थाको चाहिँ नेतृत्व गर्नुभयो। तपाईँलाई एउटा शैक्षिक क्षेत्रको एउटा सफल नेताको रूपमा पनि आम जनमानसले बुझिरहेका छन्। यद्यपि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ शैक्षिक क्षेत्रबाट चाहिँ डाइभर्ट भएर चाहिँ खानेपानीतिर लाग्नु यसको चाहिँ कारण चाहिँ के हो? केबीजी तपाईँले एकदम मेरो इतिहास कोट्याइदिनु भयो, यसको लागि आभारी छु। मुख्य गरेर आफ्नो विद्यालय सञ्चालन गरियो, विद्यालय सञ्चालन गरेपछि शिक्षा क्षेत्रमा थुप्रै साथीहरूसँग भेट्ने हेर्ने राम्रा कामहरू सिक्ने मौका पनि मिल्यो, त्यहाँबाट मलाई धेरै उत्प्रेरणाहरू पनि जाग्यो। र यो सामाजिक क्षेत्रमा सङ्घ संस्थामा किन इन्ट्रेस्ट भयो भन्ने कुरामा चाहिँ म जति बेला कुमारवर्ती क्याम्पसको अध्यक्ष बने त्यतिखेर मलाई एउटा भाग्य सौभाग्य रजत महोत्सव सम्पन्न गर्ने भाग्य मिलेको थियो कलेजको 25 वर्ष पुरा गरेको अवसरमा। त्यो पनि मैले सम्पन्न गरेँ, त्यसले गर्दा मलाई काउसुदीका आम नागरिकहरूले धेरै चिन्ने मौका पाउनुभयो। र म त्यो संस्थामा रहँदा म राजनीतिभन्दा माथि उठेर बिना पूर्वाग्रही ढङ्गबाट यो संस्था हाम्रो भन्ने हिसाबले मैले काम गरेँ। यद्यपि त्यो कलेज अझै बनाउने अवस्थामा अझै जुन हुनपर्थ्यो अझै भइसकेको छैन, त्यसमा त्यो कलेजलाई बनाउनुपर्छ भन्ने कुरामा म अहिले पनि एकदम केन्द्रित छु र म लागिरहेको छु। र यो खानेपानीमा मैले अहिले एकैचोटि आएर यो सचिवको उम्मेदवारीमा इन्ट्रेस्ट गरेको होइन, म चाहिँ विगत 6 वर्ष अगाडि खानेपानीको चुनावमा परिस्थिति त्यतिखेर पनि चुनावै हुने परिस्थिति बन्यो, म हुँदिनँ भन्दा भन्दै पनि उठ कि उठ भन्नुभयो, सहमति भए थुतौँला भनेर मैले लेखा समितिमा हालेँ। त्यतिखेर सबैभन्दा धेरै मत मैले लिएर आएर म विजय भएँ र लेखा समितिमा विजय भइसकेपछि 3 वर्षसम्म मैले त्यो खानेपानीको बारेमा हिसाब किताबदेखि लिएर त्यहाँभित्रका थुप्रै कुराहरू बाहिर ल्याउने कुराहरू र अध्यक्षज्यूसँग समन्वय गरेर यो के हो कसो हो भन्ने कुरामा धेरै ज्ञान मैले प्राप्त गरेको थिएँ। र त्यसैको आधारमा अर्को निर्वाचनमा 3 वर्ष पछाडि मलाई के भनियो भने यो खानेपानीको यो विधानले चाहिँ कोषाध्यक्ष वार्डबाटै आउनु पर्ने भएको हुनाले यो खानेपानीमा अब हजुर कोषाध्यक्ष पनि हिजो लेखा हेर्नुभयो, तपाईँ वार्डबाट आउने भन्नुभयो, वार्डबाट आउने भनेपछि म 8 नम्बर वार्डबाट उठेको थियो। त्यतिखेर म पराजित भएँ, भवि भट्टराईसँग म परेको थिएँ। र अहिले मेरो उम्मेदवारी धेरै साथीहरूले विष्णु भूषाल सरले छोडिसकेपछि अब अध्यक्ष किन दीपकले इच्छा जाहेर गरेन भन्ने गुनासोहरू पनि यद्यपि सबै ठाउँ आयो, तर मैले के देखेँ भने म अझै पनि खानेपानीमा त्यो संस्था सञ्चालन गर्न अझै मैले धेरै कुराहरू सिक्न बाँकी छ। र अर्को कुरा के हो भने अलिकति खोलो माथितिर भएको हुनाले र धेरै समस्याहरू माथिल्लो बेल्टमै हुने भएको हुनाले अलिकति अध्यक्ष चलाउनलाई अलिकति माथिरैको भनौँ साबिक शिव मन्दिरबाटै भयो भने अलि सजिलो हुन्छ कि भन्ने मलाई पनि लाग्यो र अलिकति साथीभाइको कुरा पनि त्यस्तै आएको हुनाले ल ठिक छ भन्ने हिसाबले मैले अध्यक्ष चाहिँ मैले इन्ट्रेस्ट गरिनँ। त्यो भएको हुनाले अहिले म सचिवमा आइरहेको छु। यो संस्थाहरूको के हुन्छ भने मैले देखिरहेको अध्यक्ष सचिव भनेको नै अलि बढी सहकार्य गर्ने अलि बढी केन्द्रित हुने पावरफुल पद भएको हुनाले यो सचिव पदमा म भीमलाल कणेलको प्यानलबाट सचिव पदमा उम्मेदवारी दिएको छु। यो सचिव पदमा यहाँ आम उपभोक्ताहरूले मलाई मतदान गरेर निर्वाचित गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र म घर दैलोमा निकै अन्तिम चरणमा छौँ। खास गरी यहाँलाई चाहिँ यहाँले जित्ने आधार अथवा चाहिँ जनताले तपाईँलाई नै अरू उम्मेदवारलाई भोट नहालेर तपाईँलाई नै हाल्नुपर्ने कुनै कारण छ? होइन, त्यस्तो कारण त केही पनि छैन, जनता उपभोक्ताहरूको अधिकारको कुरा हो। निर्वाचनमा गइसकेपछि एउटाले हार्छ एउटाले जित्छ, त्यो सहज रूपमा स्वीकार्नुपर्छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। यद्यपि खानेपानीसँग सम्बन्धित अलिकति अनुभवको आधारमा
र काम गरेको अन्य शैक्षिक संस्था अरू सङ्घ संस्थाहरूमा काम गरेको आधारमा खानेपानी संस्थाको सचिव भएर मैले अलि बढी सञ्चालन गर्न टाइम दिन सक्छु कि अलि बढी म समय दिएर यो खानेपानीलाई अझै उत्कृष्ट बनाउन सक्छु कि भन्ने विश्वास भएको कारणले मलाई उपभोक्ताहरूले जिताउनु हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। अन्तिममा हाम्रा टेलिभिजन हेरिराख्नु भएको महानुभावहरूलाई यहाँ एउटा उम्मेदवारको हिसाबले कुनै त्यस्तो केही सन्देश छ? मैले यो अहिले यो देवचुली टेलिभिजन हेरेर बसिरहनु हुने दर्शकवृन्द लगायत यो काउसदी खानेपानीका उपभोक्ताहरू र यो काउसदी नगरपालिका विभिन्न ठाउँबाट यो देवचुली टेलिभिजन हेरेर बस्नुहुने आम श्रोताहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने अहिले काउसदी खानेपानीको निर्वाचन यो हिजोको विगतको स्थानीय तहको निर्वाचन जस्तै जस्तै ढङ्गबाट सञ्चालित हुँदैछ यो निर्वाचन अहिले अत्यन्त कडा प्रतिस्पर्धाका ढङ्गबाट दुवै पक्ष घर घरमा गएर भोट मागिरहेको अवस्था छ। यो अवस्थामा यहाँहरूले यो दीपक लम्साल भीमलाल कणेलको प्यानलबाट सचिवमा उम्मेदवारी दिइरहेको छ। यो प्यानल सक्षम छ, योग्य छ, भोलिका दिनमा यो खानेपानी संस्थालाई राम्रोसँग चलाउन सक्छ भन्ने विश्वासका साथ हामीलाई मतदान गर्नुहुनेछ र हेरेर बस्ने सबै उपभोक्ताहरू ले मतदान गरेर निर्वाचित गराउनु हुनेछ। गराउनको लागि म अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद, यहाँलाई शुभकामना। ल, धन्यवाद केपीजी। आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर काउसदी खानेपानी उपभोक्ता समितिको आगामी 14 गते हुन गइरहेको अधिवेशनको मतदानको विषयमा केन्द्रित रहेर भीमलाल कडेल नेतृत्वको सचिव पदका उम्मेदवार दीपक लम्सालजीसँग हामीले उहाँका चुनावी एजेन्डा समग्र त्यो प्यानलको एजेन्डाका विषयमा हामीले भलाकुसारी गऱ्यौँ। आम दर्शक महानुभावहरू, हामी चाहन्छौँ कि एउटा सक्षम नेतृत्व खास गरी काउसदीको खानेपानीलाई चाहिँ एकदम निष्पक्ष जनताको बिचमा पानी पुर्याउने र अबको नेतृत्वले जो अहिले काउसदीको सहरीकरणसँगै जुन पाइपलाई सडकमा चाहिँ बिछ्याउने भनौँ जुन अहिले पाइप बिछाकै माथिबाट चाहिँ सडकको पिच हुने काम भइरहेको छ, स्थानीय सरकारले पनि खानेपानीको सहज व्यवस्थापन र यसको दिगो संस्थागत विकासका लागि स्थानीय सरकार र खानेपानीको अहिलेको नेतृत्व त्यो विषयमा चाहिँ चुक्नु हुँदैन र आम जनताले चाहिँ चौथो पाँचौँ तला माथिपट्टि पनि सजिलैसँग घरमा पानीको सहज सुविधा 24 घन्टा पानी पाउने खालको अवस्था आयो आओस्। जसरी अहिले चुनावका लागि रस्साकसी भएको छ, जसले जिते पनि काउसदी बासिन्दालाई चाहिँ राम्रो शुद्ध र 24 घन्टा खानेपानी पाओस् भन्ने नै उपभोक्ताको आम उपभोक्ताको चाहना माग हो र यहाँहरूलाई हामीले उम्मेदवारहरूको एजेन्डा आम जनताको बिचमा पुर्याउने काममा हामी निरन्तर लागिरहेका छौँ। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैप्रति विशेष आभार व्यक्त गर्दै चुनावी दौरानकै बिचमा पनि हाम्रो स्टुडियोसम्म आइदिनुभयो आदरणीय दीपक लम्सालजीप्रति आभार व्यक्त गर्दै सहकर्मी सम्पूर्ण टिमसँगै म केबी राणा आज्ञा चाहन्छु। नमस्कार।